हजुरले इच इयरमै 5000 स्कलरसिप लिएर ब्याचलर प्रोग्राम लन्डनबाट 1 घण्टा टाढा भएको डिस्टेन्समा भएको युनिभर्सिटीमा हजुर इच इयरमै 5000 स्कलरसिप लिएर ब्याचलर प्रोग्राम पढ्ने प्लान गर्नुभएको छ भने हजुरले यो भिडियो हेर्न सक्नुहुन्छ। यस, टोटलमा 15000 एक हेभी स्कलरसिप पाउनुहुन्छ 3 इयर्समा। हजुरको फर्स्ट इयरमा ट्युसन फी भनेको आफ्टर स्कलरसिप 11900 मात्र रहेको छ। हजुरले यो युनिभर्सिटीमा विदाउट आइएलटीएस एप्लाई गर्न मिल्दैन, तर हजुरको बेस्ट पार्ट भनेको यसले 5 इयर्सको ग्याप लिन्छ। प्लस हजुरले यसमा ड्युलिङ्गो टेस्ट दिएर 110 नट लेस देन 100 ल्याएर हजुरले ब्याचलर प्रोग्राम मजाले एप्लिकेसन गर्न मिल्छ। यो सेप्टेम्बर इन्टेकको लागि एकदम लिमिटेड सिट रहेको छ। छिटो भन्दा छिटो हाम्रो स्टडी डेस्टिनेसन सेन्टरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, किनकि यो गोल्डन अपर्च्युनिटी हो। हजुरले टोटलमा 3 इयर्समा 15000 हेभी स्कलरसिप पाउनुहुन्छ। सो हरि अप गर्नु होला, छिटो भन्दा छिटो हाम्रो स्टडी डेस्टिनेसन सेन्टरलाई कन्ट्याक्ट गर्नु होला। थ्यांक यू।